नमस्ते अनि स्वागत छ यहाँहरूलाई म्यान्डिस डायरीमा. अहिले बिहानको 7 बजिसकेको छ. हिजो हामी जयगाउँ आएका थियौँ र आज फर्किने तर्खरमा छौँ. हिजो राति होटलमा चाहिँ आइसकेपछि अनि लगभग हामी आउँदाखेरि चाहिँ 11 बजिसकेको थियो अनि यतातिर चाहिँ अलि सुन्दा नै भइसकेको थियो. र सबैजना धेरै जस्तो जन्तीहरू चाहिँ धेरै जस्तो होइन सबै जन्तीहरूको लागि चाहिँ यहाँनिर राखिएको अनि आफ्नो रुममा आउनुहुन्छ. अहिले उठेर म फ्रेस भइसकेको छु अनि रेडी पनि भइसक्यो र आज चाहिँ हाम्रो फर्किने कार्यक्रम रहेको छ यहाँबाट सिलगढीसम्म. बुबा उठ्नुभयो? नानाहरू झर्नु भएको छैन है? नानी ए बुबा म तँलाई चिया सोधेर आउँछु है. बुबा कम्ती नुन हालेर अरे नुनको चिया खानुहुन्छ नि हाम्रो बुबा सेकेन्ड फ्लोरमा बसेको थियो नि त. जानुपर्छ बिस्तारै बिस्तारै. तिमीहरू काका सुत्यो हो भाइ? रुममा चिया अब अहिले आउँदै गरेको हो. माथिको लागि पनि हो. हामी त रुमबाट निस्कि चिया सोध्नको लागि. भाइ मामा उठिसक्नु भयो? ए हुन्छ हुन्छ मामा राम्रोसँगले सुत्नु भयो होला नि. हुन्छ मामा एकछिन तलबाट आउँछु नि. चिया त यहाँनिर पो आइसकेको रहेछ. म सोध्नु लागिरहेको अब चिया खानु माथि नै जान्छु तल झर्दिन. र अहिले चाहिँ हाम्रो एकछिन टाइम भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट हिँड्दै बोर्डरसम्म पुग्छौँ. यहाँबाट भुटान गेट केही पाइलाको दूरीमा भएको हुनाले त्यहाँ गेटसम्म पुगेर फर्किने जमर्को गरेका छौँ. भिडियोको अन्तसम्म रहनुहोला. ट्राभल गर्नु चाहिँ एकदम धेरै मनपर्ने कि तर गाडीको ट्राभल गर्दाखेरि चाहिँ मलाई चाहिँ गाडीमा एकदम धेरै गाडीले मात्छ क्या. भमिटिङ होला जस्तो, रिङ्गटा लाग्ने, अगाडि हेरेर खुस्नै नसक्ने यस्तो खालको हुन्छ. अनि तर हिजो आउँदाखेरि बाटोमा एकदम राम्रो राम्रो कति मजा आइरहेको थियो कि तर अब खिच्दै सकिरहेको थिएन किनभने गाडीमा बसेर अनि खिच्दाखेरि त रिङ्गटा धेरै लागिरहेको थियो नि त. यहाँबाट 10 मिनटमा पुग्छ भुटान गेट. अच्छा ठिक है. यहाँबाट 10 मिनटमै पुग्छ भन्नुहुँदैछ भुटान गेट. फेरि अर्को बाटो जाने भइहाल्यो ढिलो हुन्छ भनेर हेर्दै हेर्दै गाडीमा आउँछु. चढौँ चढौँ मामा चढ्नु भयो म यहाँ छोड्छु. हुन्छ म चारजनाको छिट्छु. चारजनाको गेट यहाँबाट हो तर अब हामी यहाँबाट जाँदैनौँ. ए अनि यता चाहिँ कहाँ पुग्छ? यहाँबाट सिलगढी यता चाहिँ भुटान. अब भुटान नजाने यतै फर्किने. 10 मिनटपछि त्यो त फर्किँदैछ. कार्ड ल्याएर चाहिँ आएको थियौँ त्यहाँनिर बस्नको लागि तर अलिकति लामो क्यु रहेछ अनि हाम्रो टाइम कम भएको कारणले गर्दा हामी फर्किँदैछ. के हो त्यो आलु परेको हो? नखाने नखाने. पेट्रोल छ? पेट्रोल छ. के खानु भएको? परठा सरठा यतातिर मलाई देख्नु भएको थियो. कस्तो भयो उता पारि? हामी त पस्ने भनेर कार्ड लिएर आएको.
line is secure, it's not now we only buy one for it. No, no, no. Mama, Sanjay, song alone, huh? This actor is a poor boy. Sitting. Yes. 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 यात्रा हो गन्तव्य हैन यात्रा गर्ने क्रममा सम्हालेर यात्रा गर्नुहोस् यदि कतै पाइलाहरू डगमगाए लड्न पुगे फेरि उठ्नुहोस् आफ्नो यात्रा निरन्तर अगाडि बढाउनुहोस् किनकि हिम्मत त्यो हैन जसले अगाडि बढ्ने कोसिस गर्छ हिम्मत त्यो हो जो हजारौं असफलतापछि पनि अघि बढ्छ मेरो यात्रामा भर्चुअल रूपमा साथ दिनुभएकोमा मनबाट यहाँहरू सबैजनालाई धन्यवाद भिडियोलाई हेर्दै गर्न होला र मन परेमा लाइक शेयर कमेन्ट गरी म्यान्डिस डायरीलाई सब्स्क्राइब गर्न नभुल्नु होला अर्को भिडियोमा चाँडै भेट्ने बाचाका साथ आजको भिडियोलाई यही अन्त गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ